कार्तिक 31 गते मंगलबार नेपाल मजदूर किसान पार्टी भक्तपुर जिल्ला समितिले टौमडीमा गरेको समसामयिक राजनीति बारेको जनसभामा जनवादी गीत प्रस्तुत गरिदै उल्लेखित जनसहभागितामा भएको जनसभामा कलाकारहरूले गीत संगीत मार्फत राष्ट्रियतालाई थप उजागर गर्ने प्रयत्न गरिरहेका थिए। जनताको उत्साहका साथ सुरु भएको सभामा नेताहरूले बोल्ने क्रम सुरु भएसँगै पछिल्लो समयमा विकसित ध्रुवीकृत राजनीतिको विषयले प्रवेश पायो। बहुदलीय प्रजातन्त्र पुनस्थापना लगतै पालै पालो सरकारमा गएका पार्टीहरूको गठबन्धन देश र जनताको लागि अर्को धुवाको पर्दा हो। सरकारमा हुँदा सिनको बाँच्न नसकेका गठबन्धनका पार्टीहरू जनतालाई नयाँ आश्वासन दिइरहेका छन्। सम्पूर्ण नेपाली जनता दुवैतै गठबन्धनबाट होसियार हुनु आवश्यक छ। समाजवादका पक्षधर साम्राज्यवाद विरोधी न्यायप्रेमी जनता फासीवाद विरुद्ध जुझिरहेका शान्तिकामीहरू मुक्ति एवं स्वाधीनताको निम्ति सङ्घर्षरत जनता आज फेरि ऊर्जा प्राप्त गर्दैछन्। हिजोको समाजवादी क्रान्तिको विजय तथा अतुलनीय उपलब्धि एवं सफलता र विश्वव्यापी रूपमा उठेको समाजवादको लहर स्वतन्त्रता एवं स्वाधीनताको लडाईँ एवं सङ्घर्षबारे फेरि व्यापक छलफल चलिरहेको छ। नेपाली कामदार जनता साम्राज्यवाद विरोधीहरू तथा स्वाधीनता प्रेमीहरूमा हामी हार्दिक शुभकामना तथा सङ्घर्षशील अभिवादन गर्दछौँ। सभामा बोल्दै भक्तपुर नगरपालिकाका मेयर तथा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुनिल प्रजापतिले नेपालमा स्थिर राजनीतिको आवश्यकतामा जोड दिनुभयो। हाम्रा सांसदहरूले गरेको कामप्रति हामीलाई गर्व छ। हाम्रा सांसदहरूले गर्नुभएको कामले हामी कसैले पनि पश्चाताप गर्नु परेन। यस अर्थमा इमान्दार निर्भीक देश र जनतामा समर्पित सांसदहरू निर्वाचित गर्न सकेकोमा हामी धेरै खुसी छौँ र उहाँहरूलाई हामी हार्दिक बधाई पनि दिन चाहन्छौँ। नेपाल मजदुर किसान पार्टी संसदवादी पार्टी होइन, न नेपाल मजदुर किसान पार्टीले संसदबाट आमूल परिवर्तनप्रति विश्वास गर्छ। कामदार वर्गको मुक्तिको लागि पुँजीपति वर्गको सत्ता ध्वंस गर्ने उद्देश्यले नेपाल मजदुर किसान पार्टीले संसद स्थानीय तह र अन्य विभिन्न निकायहरूलाई उपयोग गर्दै आइरहेको छ। भक्तपुर नगरपालिकाका मेयरले नेपाल मजदुर किसान पार्टीले संसदमा गरेको सङ्घर्ष र उपलब्धिको प्रशंसा गरेपछि फेरि जनवादी गीत घन्कियो। पछिल्लो समय नेपाली राजनीति वाम र लोकतान्त्रिक गठबन्धनमा विभाजित भएपछि नेपाल मजदुर किसान पार्टीले आफ्नो धारणा प्रष्ट पार्न जनसभाको आयोजना गरेको हो। आदरणीय सचेत जनसमुदायहरू, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन प्रक्रिया पनि सुरु भइसक्यो। स्थानीय तहको निर्वाचनमा धेरै तहमा एमाले काङ्ग्रेस माओवादी केन्द्रले जितेका छन्। काठमाडौँ महानगरपालिका लगायत नगरपालिकामा एमाले काङ्ग्रेसले जितेका छन्।
निर्वाचितहरूले सय दिन पनि मनाइसकेको अवस्था छ, तर काठमाडौँ आज पनि ठुलो मान्नुको रूपमा चिनेको छ। काठमाडौँ अहिले पनि खाल्डो मान्नुको रूपमा चिनेको छ, फोहोर मान्नुको रूपमा चिनेको छ। देशको एकताको लागि प्रत्येक प्रदेशमा हिमाल पहाड तराई समावेश 14 प्रदेश बनाउने, स्थानीय निकायलाई नै अधिकार सम्पन्न र विकेन्द्रीकरण गर्ने संशोधन पनि नेपाल मजदुर किसान पार्टीले राखेको थियो। शासक दलहरूले उक्त संशोधन अस्वीकार गरे तापनि त्यसको औचित्य झन्झन पुष्टि हुँदै गएको छ। वाक युद्धमा रहेका नेकपा एमाले र नेकपा माओवादीले पार्टी एकीकरण सहित चुनावी तालमेलको प्रयास थालेपछि साना वाम दलहरू अब के गर्छन् भन्ने चासो सर्वत्र रहेका बेला नेकपाले दुवै गठबन्धन भ्रम मात्र भएको उद्घोष गर्यो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भारतीय डिजाइनमा वाम र लोकतान्त्रिक गठबन्धनको अभ्यास भइरहेको उल्लेख गर्दै सबै वामपन्थी दलहरूलाई सतर्क रहन आग्रह गर्नुभयो। संघीयताको कुरा अहिले छ, संघ बन्यो सातवटा, तर त्यो संघमा प्रत्येक प्रदेशमा प्रदेश बन्यो सातवटा, तर प्रत्येक प्रदेशमा हिमाल पहाड तराई समाज प्रदेश भएन। प्रदेश नम्बर दुई तराई मधेसको मात्र बन्यो र त्यहाँका जनता अहिले भनिरहेका छन् हाम्रो हिमाल खै हाम्रो पहाड खै। त्यस्तै अहिले प्रदेश नम्बर पाँचलाई पनि हिमाल पहाड बिनाको तराई मधेसको मात्र बनाउने भनेर संविधान संशोधन आएको थियो, त्यो असफल हो। तर अहिले यो गठबन्धनको कुरा आएको छ, यो गठबन्धनमा दुईवटा गठबन्धन छ, एउटा वामपन्थी भनेर भनिएको छ, अर्को प्रजातन्त्रवादी। यो दुवै गठबन्धन संविधान दुई तिहाई बहुमतबाट संशोधन गराउनको लागि बनाइएको भन्ने कुरा आएको छ। यो भारतीय विस्तारवादले आफ्नो अनुकूल संविधान संशोधन गराउन यो गठबन्धनलाई अगाडि ल्याएको हो र अहिले यो नयाँ चुनाव भयो भने यो दुईवटा गठबन्धनको दुई तिहाई बहुमत भयो भने भारतले जे चाहेको हो तराई मधेसलाई अलग गर्ने पहिला, त्यसपछि सिक्किम जस्तै नेपाललाई खाने, त्यो अनुसार यो गठबन्धन बनाउन दिएको हो। त्यसकारण यो गठबन्धनमा हामीले भ्रम राख्नुहुन्न। एउटा वामपन्थी गठबन्धन भनेर जुन भनिएको छ त्यो वामपन्थी पनि होइन, त्यो प्रगतिशील पनि होइन र यो कम्युनिस्ट पनि होइन भन्ने कुरा हाम्रो पार्टीले घोषणा गरिसकेको छ। सानै भए पनि नेपाली कम्युनिस्ट आन्दोलनमा आफ्नो वर्चस्व स्थापित गराउन सफल नेपाल मजदुर किसान पार्टीले काम चलाउ सरकारले 64 सदस्यीय मन्त्री परिषद बनाएकोमा घोर आलोचना गर्दै आएको छ। जनताको सरकार नभएर डाकुहरूको सरकार बन्न पुगेको उनीहरूको आरोप छ। अहिले भर्खरै पनि 64 मन्त्रीहरू हाम्रो देशमा रहेका छन् यो काम चलाउ सरकारको, र केही समय अगाडि ओली सरकारले पनि आफ्नो सरकार टिकाउनको निमित्त दर्जनौ आधा दर्जनभन्दा बढी उपप्रधानमन्त्रीहरू राखेको पनि हामीले देखेकै हो। र यो सरकारले राज्यको ढुकुटी रित्याउनको लागि मात्रै सरकार परिवर्तन गर्ने, सरकारमा मन्त्रीहरू थप्ने काम गरिरहेको छ र जनताहरूले भनिरहेका छन् यो सरकार जनताको सरकार होइन, डाकुहरूको सरदारको रूपमा रहेको छ। पुँजीवादी पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी जस्ता पार्टीहरू भारतको गुलामी हुन पुगेको भन्दै धप्जी उडाए। संसदमा भएका नेपाली काङ्ग्रेस र नेकपा एमाले अनि माओवादी केन्द्र पार्टीहरू अहिले अत्तालिएर एकताको कुरामा र चुनावी सहकार्यको कुरामा जुटेर थ्रेसहोल्डको कानुन बनाएर साना पार्टीहरूलाई आफूभित्र मिलाउने भनेर उनीहरू जुन किसिमको हरकत गरिरहेका छन् त्यो हरकतले त्यो कामले नेपाललाई भोलि सङ्कटमा ल्याउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। कार्यक्रमको अन्त्यतिर नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान भिजुक्छेले ठुला दलहरूले कसरी चुनाव जित्छन्, नेपालको राजनीतिलाई भारतले कसरी प्रयोग गरिरहेको छ, भारतीय लगानी कहाँ र कसरी प्रयोग हुन्छ भन्ने प्रश्न पार्न खोज्नुभयो। गएको चुनावमा तराईमा ती तिनै पार्टीहरूले एमाले, नेपाली कङ्ग्रेस र माओवादी पार्टीहरूले चुनावको घोषणा पत्र घर घरमा बाँडेनन्, आफ्ना उम्मेदवारहरूका परिचय पत्र बाँडेनन्, घर घरमा तिनीहरूले
माछा मासुका पोकाहरू बाँडे। कतिजना मतदाताहरू छन् त्यति, साथसाथै कुर्ता सुरुवाल साडी र चोलो बाँडे तिनीहरूले खडगरमा गएर, र से हजार रुपियाँदेखि 5,000 र 10,000सम्मको नोटहरू खाममा राखेर तिनीहरूले घरघरमा गएर बाँडे, र भारतबाट ल्याएर घरघरमा एउटा ग्यास सिलिन्डरहरू तिनीहरूले बाँडे। यसरी चुनाव जिते तिनीहरूले भने, भारतले किन यस्तो काम गर्छन् भने, नेपालीहरू कोही पनि राजनीतिक रूपले सचेत नहुन्, तिनीहरू पैसामा बिकुन् अनि नेपाललाई हामी किनौँ भन्ने उद्देश्यले हाम्रो बानी बिगार्दैछ। त्यसो भएको हुनाले हाम्रो देशमा हाम्रो सबभन्दा ठुलो शत्रु भनेको भारतीय एकाधिकार पुँजी भारतीय विस्तारवाद हो। भारतीय एकाधिकार र भारतीय विस्तारवाद विरुद्ध व्यवस्थापिका संसदमा आवाज उठाउँदै आएको स्मरण गर्दै राष्ट्रियताका लागि ध्रुवीकृत राजनीति बाधक हुने बताउनुभयो। नेमकिपाले राष्ट्रिय दल बन्न प्रत्यक्षमा 1 सिट र समानुपातिकमा 3% मत ल्याउनु पर्ने प्रावधानको विरोध गर्दै आएको छ। त्यसका विरुद्ध कमिसन तन्त्र र भ्रष्टाचारका विरुद्ध भारतीय दलालका विरुद्ध लड्नका लागि आउँदो प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा जनताले आफ्नो पार्टीलाई मत दिनुपर्ने उहाँले बताउनुभयो। ध्रुवीकृत राजनीतिले नेपाललाई गतितिर नभएर गतिहीनतातिर लैजाने नेपाल मजदुर किसान पार्टीले ठहर गरेको छ। यस्तो अवस्थामा नेमकिपाले देशभक्ति चरित्र, भारतीय दलाल र पुँजीवादका विरुद्ध लाग्न आह्वान गर्दै आउँदो निर्वाचनमा मादल चुनाव चिन्हमा मत दिन सबैमा अपिल गरेको छ।